साथीहरु वेलकम ब्याक टु माई अनदर भिडियो र आजको भिडियोमा साथीहरु म हजुरलाई सिकाउने छु कि हामीले कसरी त YouTube भिडियोको थम्बनेल बनाए धेरै भन्दा धेरै भ्यू ल्याउने। थम्बनेल भनेको एउटा यस्तो कुरा रहेको छ साथीहरु जसका माध्यमबाट हजुरले थम्बनेल बिनाको भिडियो भन्नाले हजुरको भ्यू आउँदैन के। त्यसैले थम्बनेल भनेको धेरै महत्त्वपूर्ण छ। आजको भिडियोमा थम्बनेल कसरी बनाउने र हामीले आफ्नो भिडियोमा थम्बनेल कसरी राख्ने त्यो आज हजुरलाई सिकाउने छु। भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरु, भिडियो धेरै जबरजस्त हुनेछ। अब सिधै जाउँ हाम्रो मोबाइल तर्फ एउटा एप्लिकेसन छ, त्यसबाट नै हामीले थम्बनेल बनाउने धेरै इन्ट्रेस्टिङ भिडियो हुनेछ। अब सिधै जाउँ हाम्रो मोबाइल स्क्रिन तर्फ। हेलो साथीहरु, हामी आइसकेको छौं हाम्रो आफ्नो प्रिय मोबाइल स्क्रिन तर्फ। अब साथीहरु हामीले सिधै जानुपर्ने हुन्छ प्ले स्टोर तर्फ। हामीले यो YouTube को थम्बनेल बनाउनको लागि यसमा म सर्च हान्ने छु PIX, हेर्नुस् पिक्सल ल्याब भन्ने छ। यसबाट नै हामीले थम्बनेल गर्ने। म लिंक डिस्क्रिप्सनमा दिनेछु। यसबाट हजुरले इजिली भन्दा इजिली के भन्छन् यसमा हेर्नुस् थम्बनेल बनाउन सक्नुहुन्छ। फुल डिटेल बताउने छु कि हामीले कसरी त्यसमा थम्बनेल बनाउने। म ओपन गर्दिन्छु, यसलाई क्यान्सल गर्दिन्छु। अब यस्तो आउने छ हजुरले खुल्दाखेरि यस्तो आउने छ भन्नाले अब हामीले साइज गर्नुपर्ने हुन्छ, साइज डिसाइड गर्नुपर्ने हुन्छ। यो तल थोप्ला छ साथीहरु, हेर्नुहोस् म हजुरलाई देखाउने छु। हेर्नु साथीहरु, यसमा म जाने छु। यो 4 नम्बरमा सेक्सनमा गइसके इमेज साइज भन्ने छ। म जसरी थम्बनेल बनाउँछु त्यसरी गरेर नै म हजुरलाई सिकाउने छु। कस्टम भनेको छ, यसमा क्लिक गरेर YouTube थम्बनेल भन्ने छ, यसमा क्लिक गरेर ओके मा क्लिक गर्दिन्छु। अब यस्तो आइसकेको छ। यो न्यू टेक्स्टलाई हामी अब डिलिट गरिदिने छौं। डिलिट गरिसकेपछि अब यसमा हामीले केही लेख्नु पर्ने हुन्छ, ब्याकग्राउन्ड हाल्नु पर्ने हुन्छ। अब हामीले के गर्ने त, अब हामीले म गर्ने छु अब म एउटा फोटो ल्याउने छु आफ्नो। त्यसका लागि साथीहरु इम्पोर्ट भन्ने छ हैन, यो इम्पोर्टको सेक्सनमा जानु होला। इम्पोर्टको सेक्सनमा गइसकेपछि अब हेर्नुस् यस्तो धेरै फोटोहरु छन्। म मेरो दिस फोटो ल्याउने छु साथीहरु। हेर्नुस् यो फोटो ल्याइसकेपछि अब यसो गर्दिने छु म। यसो गरिसकेपछि मैले यसो फोटो मैले ब्याकग्राउन्ड गरिसकेको थिएँ। ब्याकग्राउन्ड कसरी त हामीले ब्लर गर्ने, ब्लर भन्छु ब्याकग्राउन्ड हटाउने कसरी मैले एउटा भिडियो बनाइसकेको छु। यसमा हामीले यहाँमा हेर्नुस् म डिलिट गर्छु। ए को बटनमा क्लिक गरेर टेक्स्ट भन्ने छ, यसमा क्लिक गर्दिने छौं। यसमा क्लिक गरेपछि यसमा डबल क्लिक हानेपछि अनि ट्यागको ब्याक गएर यसमा हामीले के लेख्नु पर्ने हुन्छ त, मेक लेख्छु, मेक YouTube मात्र लेखिदिने छु। म अलिकति लामो गरिदिने छु यसलाई अलिकति लामो गरिसकेपछि यसमा राखिदिने छु। यसमा हामीले अब कस्टमाइज गर्नुपर्ने हुन्छ। म कलरमा गएर यसमा म ग्रीन कलर हाल्दिने छु, अब यसमा अनि अरु जान्ने छौं। अब फन्टमा गएर म यसलाई बोल्ड गरिदिने छु। बोल्ड गरिसकेपछि यहाँ स्ट्रङ भनेको छ, यसो पनि गरिदिने छु। स्याडो हाल्नु पनि इम्पोर्टेन्ट छ साथीहरु, धेरै एट्र्याक्टिभ देखिन्छ हजुरको यो के भन्छन् मेक यो टेक्स्ट एट्र्याक्टिभ देखिन्छ। हेर्नुस् म पहिले यसलाई लक गरिदिने छु। यसो गरेपछि मेरो यो डिस्टर्ब हुन्छ, मेरो यो ब्याकग्राउन्ड यो मेरो इमेजलाई म यसको थोप्लामा गएर म यसमा लक भन्ने चाबी भन्ने अप्सन छ, यसमा क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसकेपछि मेक YouTube, अब म यसमा टेक्स्ट भन्नेमा अझै प्लसमा हानेर एमा गएर बीचमा क्लिक हानेर थम्बनेल हैन HUBA थम्बनेलमा हान्दिने छु। थम्बनेलमा अलिकति ठुलो हान्दिने छु, मेक YouTube थम्बनेल। हजुर सिम्पल बनाउनुहोस् साथीहरु, यो धेरै त्यो के भन्छन् धेरै झिलमिलाइलो त्यस्तो पनि नगर्नुहोस् साथीहरु, किनभने हामीले हजुरको अडियन्सले हेर्ने भनेको क्लियर हो। हजुरको अडियन्सलाई आजकल यति टाइम हुँदैन कि मानिसहरुलाई त्यो पढोस् भनेर क्लिक हान्दिन्छन् मेक YouTube थम्बनेल बुझिहाल्छन्। अब यसो गरेर हामीले अलिकति स्ट्रक पनि हामी हाल्दिने छु। यसमा म सेतो कलरको स्ट्रक हालेपछि दामी देखिन्छ र स्याडो पनि हामी हाल्दिने छौं। स्याडो हाल्दाखेरि हेर्नुस् यसो गर्दिने, यसो गरेपछि मेक YouTube थम्बनेल मैले क्लिक गरिसकेको छु। यो गरिसकेपछि अब हामीले यसमा जाउँ। अब ब्याकग्राउन्ड भन्ने छ, ब्याकग्राउन्डका लागि म इम्पोर्टमा क्लिक गर्दिन्छु। इम्पोर्टमा क्लिक गरिसकेपछि अब हजुरको बनाएको थम्बनेलहरु होला हैन, हजुरले अघि नै बनाएको डाउनलोडमा जाने छु। डाउनलोड नै साथीहरु म पिक्सल ल्याबमा जाने छु। पिक्सल ल्याब मेरो थम्बनेलहरु छन् धेरै। अब यो थम्बनेलहरुलाई म क्लिक हान्ने छु। यो लक
क्लिक यसमा हाल्नेछु। म अहिले भन्छु यसलाई के गर्ने। यसलाई अलिकति बाङ्गो गरिदिनेछु, सानो गरिदिनेछु। सानो गरिसकेपछि यसमा यो के भन्छ न ओपिसिटी भनेको छ, यसलाई अलिकति कम गरिदिनेछु। अनि यसलाई म ब्याक गरिदिन्छु, 2 ब्याक गरिदिनेछु। पहिले इन फ्रन्ट लिएर अलिकति ठुलो गरिदिनेछु अनि ब्याक गरिदिनेछु। यसरी गरेर नै अब अर्को पनि म थम्बनेल ल्याउनेछु साथीहरू। अर्को थम्बनेल ल्याएर हेर्नुहोस्, यो दराजवाला थम्बनेल ल्याउनेछु। अस्ति भिडियो हालेको थिएँ मैले यसमा। यसो गरेर म पहिले ब्याक गरिदिनेछु। ब्याक गरिसकेपछि यो छ नि, यो म अघि गएको थिएँ यो अप्टिनाइजमा अलिकति कम गरिदिनेछु। अब यसो गरेर ल अब मेरो भइसकेको छ थम्बनेलहरू। यसमा म क्लिक गरेर इन फ्रन्ट लिएर अलिकति ठुलो गरिदिनेछु। यो थम्बनेल म ब्याक हालिदिनेछु। हेर्नुहोस्, यसो गरिसकेपछि यसलाई पनि अलिकति ठुलो गरिदिनेछु। हेर्नुहोस्, थम्बनेलहरू भइसकेको छ। अब म ब्याकग्राउन्ड कलर हेर्नुहोस् गरेर यसो गरिदिनेछु। म मेक युट्युब थम्बनेल भइसकेको छ। यो रहेको छ मेरो थम्बनेल। यसरी गरेर हजुरले अब यसलाई सेभ कसरी गर्ने त? यो 3 धर्कामा क्लिक गरेर साथीहरू एक्सपोर्ट इमेजमा गएर सेभ टु ग्यालरीमा हजुर क्लिक गरिदिनुहोस्। अब हजुरको एउटा एड आउँछ, म काटिदिनेछु। हजुरको आइसकेको छ। अब हेर्नुहोस् साथीहरू, हामीले कसरी त युट्युब थम्बनेल राख्ने त? त्यसका लागि साथीहरू हामीले वाइट स्टुडियोमा जानेछौँ। वाइट स्टुडियोमा गइसकेपछि अब हेर्नुहोस्, एउटा भिडियोमा जानेछौँ। एउटा भिडियोमा गइसकेपछि यहाँ कलममा जानेछौँ। कलम भन्नेमा एउटा कलममा अहिले नै यो कलम भन्ने स्टिकरमा गएर चेन्जमा गएर हेर्नुहोस्, मैले अहिले हालेको यसमा क्लिक गरेर यसरी हाल्ने गर्दछौँ। यति नै रहेको छ साथीहरू आजको भिडियो। यो भिडियो कस्तो लाग्यो त हजुरलाई? मैले हजुरलाई यो भिडियोमा थम्बनेल बनाउन सिकाएँ पिक्सल ल्याब एपबाट, र अनि हामीले कसरी त यसलाई हाल्ने भिडियोमा पनि सिकाएँ। हवस् त, धन्यवाद। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हेभ अ नाइस डे। बाई बाई।